বাজে দিয়ে সুদি রে দিয়ে গেম আওয়াজ আসে বারে রে অবতে মঞ্জলি সুজির বা কারা চিম্পাঞ্জি রসে এই কাফি বাগ তো বিস্তার এই উতির অঙ্গাত উসকো পিসাবে নি সকে যা বাগনে কা খোর ভিতর পরি সকে ছ বেচারা চচ্চো মিছে বিস করনে মজা एकजना डङ्की केटी छाती दुखेकोले डक्टर कहाँ पुग्छन् डक्टर साहब मलाई छाती दुख्यो भन्छ डक्टर केही सपोर्टन्न भनेर खाप देखाउँछ के भन्नु अनि अब डक्टर भने चाहिँ पल्टन गर्नु पर्छ ल जुवा फुकाल्नुहोस् न भन्छ ल जुवा फुकाल्नु पर्यो आफ्नो बाटो अनि के पिज्यो त्यसमा हजुरले पहिला फुकाल्नु यो संसार हरिभक्त न्यौपानेजीले पनि बुझ्नुपर्ने एक कुरा तपाईँमा आएका प्रायश्चितका ज्वारहरू त्यसलाई प्रकट गर्नु अहिले आँसुमा झार्नु भयो हल्का भयो आँसुमा मात्रै झारेर पुग्दैन शब्दमा नाङ्गै शब्दमा प्रकट गर्ने दुस्साहस पनि जुटाउनु पर्छ बस जुन दिनमा तपाईँले आफूभित्रको कुरा खोल्ने दुस्साहस गर्नुहुन्छ त्यही दिनबाट तपाईँको ह्याप्पिनेस मोमो खाएर चाहिँ आउनु पर्दैन सिनेमा हेरेर ल्याउनु पर्दैन यु आर जस्ट ह्याप्पी द वे यु आर तपाईँ जस्तो हुनुहुन्छ त्यस्तैमा पनि ह्याप्पिनेसको अनुभव गर्न सक्नुहुन्छ तर त्यसको लागि एउटा शर्त छ दिल खोल्नु अन्य कुरा यहाँ लामो छ त्यो ध्याइए श्री गणेश आय नमो श्री गुरुदेव हृदयदेखि दर्शन भगवान् मन्दिरमा मात्र हुन्छन् कि जहाँ पनि हुन्छन् भाग्य र कर्म कुन ठुलो स्पष्ट बुझाइदिनुहोस् मनोक्रान्ति योद्धा मित्रहरू 75 जिल्ला भ्रमण जाँदै हुनुहुन्छ कतिजना हुनुहुन्छ सदरमुकाम मात्र हो कि गाउँ गाउँमा पनि होला नमस्ते प्रेम विष्णु प्रेम विष्णुको हुन्छ हाम्रा साथीहरू यहाँबाट निस्कने साथीहरूको जमा लगभग 19 जमाको छ त्यसमा 3 टोली हुन्छ एउटा पैदल भएर भ्रमणको टोली अनि दोस्रो अनुगमन उहाँहरू जहाँ जहाँ पुग्नु भएको छ त्यहाँ चाहिँ ठिकसँग पुग्नु भएको छ छैन रिपोर्ट रेकर्ड राख्ने र समस्या आयो भने सहज गरिदिने टोली हुन्छ यो 5 हुन्छ 2 टोली गरेर र सबभन्दा ठुलो टोली भनेको 14 जवानको टोली छ जसमा 7 अञ्चलबाट उहाँहरूले गर्नुहुनेछ सु र 7 अञ्चल भनेको त्यो भागभन्दा लगाइसकेको छ सिद्धिन्छ अब यसमा उनकै मात्र नहुनु पनि सक्छ अहिलेसम्म आएको रिपोर्टको आधारमा त्यो उनकै कर्म भन्ने कुरा आइरहेछ त्यसैलाई आधार मान्ने हो भने त्यो कर्मले सिद्धिएको नै ठहरिन्छ
त्यसकारण भाग्यले ल्याएर पनि कर्मले जोगाउन सकिएन भने भाग्य पनि व्यर्थ हुन्छ. अब भाग्यमा छँदै छैन भए पनि हुन्छ, कर्मले भाग्य बनाउँछ. र यसको लागि हजार पल्ट दिने उदाहरण नेपोलियन बोनापार्ट. सानो उमेरमा हात देखाउन गए, ज्योतिषले भने तेरो हातमा भाग्यरेखा छैन. नेपोलियनले सोधे कस्तो हुन्छ भाग्यरेखा, ऊ यहाँबाट सिधै सर्वत्र आगो हुनुपर्छ. त्यस तेरो हातमा छँदै छैन, नेपोलियनले भने मेरो भाग्य म बनाउँछु. छुरा निकाले सर र गाड उनको यहाँ, र त्यो भाग्य नभएको भाग्यरेखा नभएको केटा सम्राट. त्यस कारण कर्मभन्दा बेग्लै केही चिजै छैन. आज जुन भाग्य छ त्यो पनि हिजोकै कर्मको परिणाम. त्यस कारण तपाईँ भाग्यको भरोसामा लाग्नुभयो भने तपाईँ दिपेन्द्रको भाग्य भोग्नुपर्ने हुन्छ. तपाईँलाई दिपेन्द्रको बाटोमा लाग्ने हो भने यसलाई दिपेन्द्र पथ भनिन्छ. प्रचण्ड पथ जस्तै भाग्यलाई मात्रै फुर्क भएर फुर्किएकाहरूको भाग्य दिपेन्द्र पथ हुन्छ. प्रायः जसो हाम्रो देशमा लौरेहरूका छोराहरूको भाग्य त्यही हुन्छ. आमा बाबुले खुबै काम गरेको हुन्छ, छोराछोरी त्यहाँ स्म्याक तानेर बसेको हुन्छ, इन्सुई लाएर बसेको हुन्छ. हामीले देखेको त्यही होइन, लौरेको के तपाईँकै छोराछोरी देश तपाईँको भनेको सबैको होइन. मैले सबैलाई आक्षेप र आलोचना गर्ने पनि कुरा भएन, तर स्कुल स्कुलमा गएर हेर्नुहोस् अलमोस्ट 50% जस्तो विद्यार्थीहरू धेरै स्कुलमा चाहिँ तान्नेमा चाहिँ गइसकेको छ. अहिलेको सबभन्दा काठमाडौँको बिग समस्या हो. किन भएको त्यो तपाईँकै कारण. के भन्नाले तपाईँ हामीले चाहिँ जथाभावी कमायौँ, जथाभावी बाँच्यौँ, अनि छोराछोरीलाई दिने टाइम आएन, छोराछोरी बनाउनु नपर्ने समयमा बनायौँ, बनाउनै नहुनेलाई बनाए, अनि उनीहरूले खानै नहुने खाइदिन्छ. त्यसकारण हाम्रै गल्ती हो त्यो. बाउ सुध्रे पो छोरा सुध्रिन्छ, जिन्सबाट सर्ने होइन त्यो. त्यसैले यो जम्मै परिणाम पनि भाग्य होइन, हाम्रै कर्म. ए भाग्य यस्तो छ छोराको तालेर होइन, कर्म गरेको थियो कि त्यसको लागि. यस्तो छोरा कसले पाउने, कर्म गरेको होइन बिर्सनु भयो. त्यस कारण छोराछोरीलाई बदल्नु छ भने आमा बाबा बदल्नुपर्छ. जबसम्म आमा बाबा बदलिँदैनन् छोराछोरा बदलिँदैनन्, जबसम्म आमा बाबा सुध्रिँदैनन् छोराछोरी सुध्रिनु असम्भव हुन्छ. आखिर छोराछोरी कसको हो, जिन्सबाट सर्नु पर्छ त्यो सरिन्छ. त्यस कारण चाहिँ हामीले अरूलाई दोष दिनु मिल्दैन. यो जुन स्कुलमा हामीले अहिले एकदमै ठुलो समस्या झेलिरहेको हो, त्यो जम्मै चाहिँ आमा बाबाले छोराछोरीलाई जसरी बिहेभ गर्नुपर्ने हो त्यो नगरेको कारण परिणाम. त्यस कारण कर्म ठुलो भाग्य होइन. भाग्य त कर्म त तपाईँले गर्ने हो, भाग्य त तपाईँका छोराछोरीले पाएर ऊ बोर्डिङमा बसेकै छ, तर त्यो बोर्डिङमा बसेपछि उसले उडाइदिन्छ सबै तपाईँको कर्म.